नयाँ सेटअप नयाँ सफ्टवेयर अपडेटसँग हिँडिरहेछौँ। हिजोको चाहिँ अलिकति बग्गी पनि देखिरहेको थिएँ मैले स्टेबलाइजेसनमा होइन। अनि आज मैले सफ्टवेयर अपडेट गरेँ भर्खरै अपडेट गरेर गोप्रोको सफ्टवेयर अपडेट गरेर हिजो भर्खरै नयाँ माइक लिएर माइक भन्दा नि इयरफोन ल्यायो होइन। अब इयरफोनकै माइकले मैले रेकर्ड गरिरहेको छु। लेट्स सी कतिको डिफ्रेन्स हुन्छ है त इयरफोनको माइक र गोप्रोको माइकबाट हामीले सेपरेट हामी कम्पेयर गरेर पनि हेर्छौँ। अनि तपाईँहरूलाई यदि त्यसरी युज गर्न आउँदैन भने अब टिच यु गाइज सिकाइदिन्छु पनि म कसरी चाहिँ युज गर्न मिल्छ भनेर। अब डिरेक्ट हामीले माइक एड्याप्टर किन्न नि मिल्यो, माइक एड्याप्टर किनेर कनेक्ट गरेर बोल्दै हिँड्न नि मिल्यो होइन। तर स्याडली माइक एड्याप्टरको चाहिँ यसो मैले दराजतिर यताउता हेरेको होइन, कम्तीमा पनि 9,000 10,000 पर्दो रहेछ क्या एटलिस्ट त्यति पर्दो रहेछ। अनि जब यत्रै हुन्छ ल एउटा माइक एड्याप्टर त्यति जब यत्रो सानो तारको पिसलाई अब त्यस्तो अब त्यही माथि त्यो फेरि एकदम एसेन्सियल कुरा हो होइन भ्लगिङको लागि चाहिँ। अब अडियो बिना त खासै गतिलै भएन नि त, कि त पछि हामीले भोइस ओभर गर्नु पऱ्यो। अनि अडियो सबभन्दा मेनै हो भ्लगिङको लागि। अनि अडियो गतिलो नभएपछि जस्तो माइक एड्याप्टर 10,000 पऱ्यो नि किन्नुपर्ने भयो होइन। अनि इनकेस तपाईँहरूसँग बजेट त्यति छैन, किन्न मन छैन त्यो, र अब आफूसँग भइरहेको इयरफोनले चलाउँछु भन्ने छ भने पनि त्यो पनि मिल्छ क्या। मिल्छ, अलिकति झन्झटिलो चाहिँ हल्का झन्झटिलो हुन्छ। लङ रुटहरूमा अलिकति झ्याउनै हुन्छ होइन। अब हरेकचोटि रोक्दै मिलाउँदै गर्नुपर्छ, तर मिल्न चाहिँ मिल्छ है, नमिल्ने चाहिँ होइन। त्यो इयरफोनले पनि अडियो राम्रै आउँछ जस्तो लाग्छ। अब लेट्स सी अब यो आजको इयरफोनको अडियो कस्तो हुँदो रहेछ त्यो पनि ठ्याक्कै आज थाहा नै हुन्छ। मैले त्यति हिजो चाहिँ अलिक ठुलै स्वरले बोलिरहेको थिएँ मैले, किनकि विन्ड नोइजेस आउँछ भनेर ठुलै स्वरले बोलेर गरिरहेको थिएँ। म त्यो भिडियो पनि हाल्छु अनि कम्पेरिजन गर्न पनि सकिन्छ होइन। तपाईँहरूलाई अब यसरी पनि ठिक छ, अलिकति झन्झट गर्छु म 10,000 रुपियाँ भन्दा अलिकति झन्झट आई क्यान बियर इट भन्ने छ भने चाहिँ नो वरिज, म तपाईँहरूलाई सिकाइदिन्छु ढुक्क म आउँदै के को पिर नि गाइज। अनि मैले पनि यो चाहिँ सिकेको चाहिँ एकदम हाम्रो नेपालको सबभन्दा पहिलो मोटो भ्लगर एसएमजेडकोबाट हो होइन। राइट, यो चाहिँ भाइजर अफ गरेर बोलिरहेको छ त, म अहिले भाइजर लगाएर यो भाइजर खोलेर बोलिरहेको थिएँ। अब विन्डोजमा कति फरक पर्दो रहेछ दुइटै गर्दाखेरि। अनि फेरि मैले चिन माउन्ट पनि यो उवाला लाउँछु नि त, स्ट्र्यापवाला चिन माउन्ट छ, त्यो टास्नेवाला छैन। अनि त्यसले चाहिँ एउटा घाटा हुन्छ क्या, डोरी उसले त्यो कस्नेवाला हुन्छ नि, त्यो कस्नेवाला चिन माउन्ट चाहिँ कस्तो हुँदो रहेछ भने यसले चाहिँ मुनिको एउटा त्यो विन्ड नोइज नआउने त्यो एउटा हुन्छ क्या त्यो कपडाको हेलमेटभित्र हावा अनावश्यक हावा धुलो नछिरोस् भनेर एउटा कपडाले ठक्क च्यापुसम्म छोप्ने हुन्छ क्या। अब हामीले यो स्ट्र्यापवाला लगाइदियो भने चाहिँ त्यो पुरै दोबारेर पुरै त्यो हावा छिर्दो रहेछ क्या भित्र। अनि विन्ड नोइजेसहरू अलि आउँछ जस्तो लाग्यो मलाई। अब विन्ड नोइज आयो भने फेरि विन्ड नोइज फिक्स गर्ने कुराहरू पनि हुन्छ होइन, आइडिया पनि हुन्छ। तर मलाई फेरि यो इयरफोनमा हिजो भर्खर किनेको अनि दस्तरी टास्नै भन्छ नि होइन। म यो मोटो भ्लगिङ नै गर्छु यसरी गर्छु भन्ने छ भने त इट्स धेरै जुगाडहरू छ क्या। अब त्यो महँगो कुरातिर नगइकन सस्तोतिरबाट कुरा मिलाउन। अनि आइएम युजिङ गोप्रो हिरो 8 अहिले। मसँग पहिला गोप्रो हिरो 7 थियो, मैले अराउन्ड 1.5 वर्ष अगाडि बेचिदिएँ होइन। अनि आइएम युजिङ गोप्रो हिरो 8, मेरो लागि अपडेट जस्तै भएको छ, तर इट्स स्टिल आउटडेटेड होइन। अब क्यामेराको यो एक्सन क्यामेराको दुनियाँमा चाहिँ आउटडेट भइसक्यो, तर स्टिल वर्क्स फाइन क्या। अब तपाईँहरूले यो सेकेन्ड ह्यान्ड हिरो 7 नै लिन्छु भन्यो भने स्टिल वर्क्स फाइन, किनकि स्टेबलाइजेसनहरू पनि अब अहिलेको हाम्रो फोनले खिचेको भन्दा त राम्रो छ यसको स्टेबलाइजेसन। त्यसपछि वाइड एङ्गल पनि एकदमै वाइड छ होइन। अनि मैले कम्पेरिजनहरू पनि युट्युबमा धेरै हेरेँ होइन। अनि 9 र 8को मैले त्यति साह्रो डिफ्रेन्सै देखेन कि। 7 र 8मा चाहिँ स्टेबलाइजेसनको अलिकति फरक छ होइन। अनि फेरि 8 र 9मा अलिकति फरक छ होइन। तर त्यस्तो बिग डिफ्रेन्स होइन। म 9 नै किन्छु 10 नै किन्छु भन्ने चाहिँ थिएन कि। त्यही भएर मैले चाहिँ 8 नै ल ठिक छ नि त, सस्तोमा आउँछ 8 भने अब 8 नै लिन्छु भनेर 8 चाहिँ लिएँ होइन। अनि मलाई अराउन्ड गोप्रो हिरो 8को सबै अब यो सब होल सेटअप मिलाउँदाखेरि अराउन्ड पऱ्यो होला 36,000 पऱ्यो होला होल सेटअप मिलाउँदा। मैले क्यामेरा मात्रै ल्याएको थिएँ, क्यामेरा मात्रै लिएछ यस्तो अब चिन माउन्ट चाहियो होइन। अनि त्यसपछि चाहिँ नि मैले केसिङ पनि लिएँ, केस पनि हेल्प अब गोप्रोको बडी स्क्रच नहोस् भनेर होइन। अनि केस लियो, त्यसपछि हाम्रो यो टेम्पर ग्लास पनि हालेँ लेन्समा, त्यसपछि डिस्प्लेमा टेम्पर ग्लास पनि हाल्नु मिल्छ। गोप्रो किन्नु भएको छ भने फर्स्टमा यु सुड डु द्याट। हामीले नयाँ गोप्रो हिरो 8 लिनु पऱ्यो भने अराउन्ड 50 जस्तो पर्ला।
अनि हिरो 9 किन्नु पऱ्यो भने 60 जस्तो पर्ला, हिरो 10 किन्नु पऱ्यो भने नि 65 त्यस्तै पर्ला। हिरो 9 र 10 मा त्यति फरक छ भनेर छैन भने सुने मैले। अब 11 किन्नु पऱ्यो भने त 73 कि कति छ होइन, त्यस्तै जस्ट आफै रिसर्च गर्नु। यसमा चाहिँ महँगो पर्छ कि, त्यही भएर यो हाफ प्राइसमा आउने भइसकेपछि बरु म हाफ प्राइसवालै लिन्छु। अरूले चलाए पनि भिडियो रेकर्ड गर्ने त हो नि होइन, जसरी नि खिच्ने त हो भन्ने परेको भएर मैले चाहिँ सेकेन्ड ह्यान्ड ल्याएँ होइन। ब्रान्ड न्यू नै म होइन भ्लगिङै गर्छु म, युट्युब करियर बनाउँछु। आई निड अ ब्रान्ड न्यू, बजेट छैन भने आई निड अ ब्रान्ड न्यू भनेर त्यस्तो चित्त दुखाउनु पर्दैन। हिरो 8हरूदेखि राम्रो छ, हिरो 7 पनि राम्रो छ। हिरो 8मा चाहिँ अलिकति स्लो मोसनहरू अलिकति 4Kहरूमा पनि छ होइन। अब यो माइक यसरी हेलमेटहरू राख्यो भने चाहिँ एउटा फाइदा चाहिँ कस्तो भने सानो छोटे बोल्यो भने पनि छेउछाउकोले सुन्दैन होइन, ढुक्क के। राइट, अब एयरपोर्टतिर छिर्ने पालो आयो हाम्रो, अब पालो तपाईँको। राइट, वेलकम टु त्रिभुवन इन्टरनेसनल एयरपोर्ट एभ्रीबडी। त्यस्तो डराउनु पर्दैन, मजाले आनन्दले छिर्दै हुन्छ। बाइक यो साइडबाट छिर्दिने, उता गाडीहरू बेला बेला रोक्छ, त्यस्तो भयो भने फेरि जामसाम यताउतामा फेरि बेकार फसिन्छ जाममा होइन। अब त्यसरी रोकिदिएर यताउता हेरिदिन्छ अनि झ्याउ हुन्छ कि। अब इन्टरनेसनल चाहिँ यो साइडमा हो होइन। अब मलाई चाहिँ अब काममा जान ढिला भइसक्यो, त्यही भएर मेरो डोमेस्टिकतिरबाट इन्टरनेसनलै छिर्ने हो छिर्न चाहिँ। तर यहाँबाट जानलाई चाहिँ म अलिकति बेसी हिँड्नुपर्छ अनि झ्याउ हुन्छ कि। त्यहाँ चाहिँ उताबाट छिर्दाखेरि चाहिँ ठ्याक्कै अफिसकै छेउमा रोक्न मिल्छ कि, मेरो पार्किङै अफिसको छेउमा छ। अनि यहाँ त्यहीँबाट हिँड्न मिल्छ कि। राइट, अब यो चाहिँ अस्तिदेखि यहाँ रुखहरू काटेर ढालेर क्लियर गर्ने काम गरिरहेछ क्या यहाँ चाहिँ, त्यही भएर डोजर सोजर यताउता छ, नत्र यहाँ पार्किङ थियो। यहाँबाट चाहिँ इन्टरनेसनल जाने हो, बाइक चाहिँ इन्टरनेसनल छिराउन मिल्दैन होइन। तर पार्किङ चाहिँ अब यता गर्नुपर्छ मैले। कस्तो ठोक्यो यार साइलेन्सरमा। ल लक नगर्ने, इन्टरनेसनल एयरपोर्ट हो यहाँबाट भित्र चाहिँ। यो चाहिँ डोमेस्टिक भयो कि। ल अब म काममा जान्छु।